समयको दबावमा नपरिकन अलिकति सफल स्थितिमा चलोस्। त्यहाँदेखि यस्तै टाइमको चाहिँ म्यानेज गर्न गाह्रो छ, दसैँ पनि आइहाल्यो। त्यसो भए मैले आज बरु चाहिँ एक डेढ घन्टा बढाएर भए पनि सफल फुल फेजमा चलोस् भन्ने मैले चाहेँ। र म चाहिँ अहिले अब आजै मेरै विषय भावनाले चाहिँ त्यहाँ समयमा जानु पर्ने कारण चाहिँ मैले चाहिँ दिँदै लिन चाहन्छु। फेरि कुनै न कुनै ढङ्गले सुझावमा हामी चाहिँ अब नजिकमै रहनेछौँ।